शिव को मूर्ति। गुड मर्निंग, अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। अहिले चाहिँ हामी यो नागे पोखरीको ठ्याक्क थोरै तल मुनि छ। अनि अहिले चाहिँ यहाँ दर्शन गर्न आउनुहुने हाम्रो जनताहरू यति धेरै छ। यहाँ चाहिँ हाम्रो यता चाहिँ हामी बसेको यता पनि छ, उता माथि पनि छ, धेरै नै छ। अनि अब चाहिँ पानी पर्दा पनि हामी नागे पोखरी नुहाउन जाने भनेर चाहिँ रेडी भएर बसिरहेछौँ। अनि अलिपछि फेरि चाँडै फर्किनुपर्छ। सो वेदरले साथ दिइरहेको छैन, सो मान्छे पनि धेरै छ। नागे पोखरीको दिनमा चाहिँ प्रायः पानी नै पर्छ अरे। सो पानी पर्दा पनि हामी माथि जान्छौँ अनि पोखरीहरू देखाउनेछु। सो हेर्दै गर्नु होला। वेलकम ब्याक टु माई च्यानल। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा स्वागत छ। म हो मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मिरा गुरुङ क्लब गोर्खा युट्युब च्यानल। के पोसे के भए यसरी माथि जानुपर्छ। ब्यागहरू चाहिँ तलै छ, हामी चाहिँ तल बसेको। पानी परेर खत्तम। यता चाहिँ खै छ मिन्दा ल्याएको भए हुन्छ है। आइया चौ खोइ र लगभग पुग्न आँट्यो हामी। डाँडामा आइपुग्यो हामी। यस पोखरीको आसपास बस्न मन है, त्यही भएर हामी तल बसेको। यहीँ माथि चाहिँ बस्नु मिल्दैन रहेछ उदयलाम हिमाल हजुर घर पर्प कि टोले यता छ। यता चाहिँ एकदमै भिड रहेछ। यता रहेछ ताल चाहिँ चिरियल प्रले आमा अङ्गली चोप्रोस देख्यो। ल अब चाहिँ हामी यता देखिरहेको चाहिँ यो नागे पोखरी हो। अनि यो पोखरीमा आउनको लागि कता कताबाट मान्छेहरू धेरै आइरहेको छ। अनि अब चाहिँ हामी यहाँ पोखरीमा नुहाइधुवाइ गरेर अनि पूजा सुजा गरेर हामी वरिपरिको दृश्यहरू हेर्छौँ अनि हजुरहरूलाई पनि देखाउनेछौँ। अनि यहाँ चाहिँ यो नागपञ्चमीको दिनमा चाहिँ यसरी चाहिँ यो नाग रहेछ। खासमा चाहिँ यो नागे पोखरी भनेको चाहिँ नागपञ्चमीको दिनमा चाहिँ यो नागे पोखरीमा धेरै मेला लाग्दो रहेछ। अनि आज चाहिँ धेरै कार्यक्रमहरू छ अरे। अनि यहाँ पूजा बिहान चाहिँ पूजाहरू गर्ने अनि यो नागलाई यसो पूजा गर्ने अनि उता पारिपट्टि चाहिँ झाङ्ग्रीहरूको पनि पूजा हुन्छ अरे। झाङ्ग्रीहरू ढ्याङ्ग्रो बजाएर नाच्ने पनि छ। अनि त्यसपछि दिउँसोमा चाहिँ फेरि प्रोग्रामहरू पनि छ, छोलो फाल्ने प्रोग्रामहरू पनि। सो आजको भिडियोमा चाहिँ हजुरहरूले त्यो सबै भिडियो सबै दृश्यहरू हजुरहरूले यो भिडियोमा हेर्न पाउनुहुनेछ र म वरिपरिको दृश्यहरू पनि हजुरहरूलाई देखाउनेछु। ल यो चाहिँ नागे पोखरी अनि यहाँ चाहिँ यसरी पूजा गरिन्छ। यो बारेमा मलाई खासै थाहा पनि छैन। अहिले चाहिँ हामी यो नागपञ्चमीको दिनमा चाहिँ हामी नागे पोखरीमा चाहिँ यसरी वरिपरिको गाउँहरूको
सबैजना मान्छेहरू चाहिँ यहाँ पूजा गर्नको लागि आउने रहेछ. धार्मिक स्थल भएपछि त्यही नै हो, आफ्नो मनोकामना पुरा होस् भनेरै पूजा गर्न आउने गरिन्छ. र म पनि फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ राम्रो रहेछ ठाउँ, तर नाग पञ्चमीको दिनमा चाहिँ एकदमै पानी पर्छ, सो त्यही भएर पनि एकदमै पानी पर्ला जस्तो भइरहेछ बिहानदेखि. अब हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नुहोला. किप वाचिङ, किप लभिङ. तुम्हारा नंबर नंबर था राम्रो ताल रहेछ पोखरी. ए के पैसा रुन यहाँ वरिपरि एकदमै कता कता गाउँबाट आएको मानिसहरू हामीले देख्न सकिन्छ. अनि एकदमै पानी परिरहेको छ, त्यही पनि हामी छाताहरू ओढेर चाहिँ हामी यहाँ आएका छौँ. र यता चाहिँ म हजुरहरूलाई झाङ्ग्रीले पूजा गरेको ठाउँतिर लाँदैछु. मैले भनेको लिनु जाने अहिले हाल्नु माथि ल हजुरहरूले यहाँ देख्न सकिन्छ, यहाँ झाङ्ग्री देखिरहेको छ. यो झाङ्ग्रीको ड्रेस, यो पहिरन एकदमै छुट्टै छ. मलाई चाहिँ एकदमै अनौठो लाग्यो, किन भन्दा हाम्रो बागपाक गाउँतिर चाहिँ यस्तो झाङ्ग्रीले लगाउने पहिरन यस्तो हुँदैन. त्यही भएर चाहिँ अहिले फर्स्ट टाइम हेर्दा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो. यो चाहिँ हाम्रो परम्परा, अनि यहाँ टाउकोमा यसरी लगाइरहेको छ. यो चाहिँ झाङ्ग्रीले झाङ्ग्रीको पहिरन रहेछ. अनि यहाँ घाँटीमा यसरी बेरिरहेको छ यो घन्टीहरू जस्तो, अनि यो माला पनि लगाइरहेको छ, अनि ढ्याङ्ग्रो पनि छ. अनि हामी पनि अब हातमुख धोएर पूजा गरेर चाहिँ हजुरलाई झाङ्ग्री नाच देखाउनेछु. र त्यसपछि चाहिँ हामी माथि बुद्ध भएको ठाउँमा, लामाहरूले गीत गाएको ठाउँमा, फेरि लामाहरूले पूजा गरेको ठाउँमा त्यहाँ जान्छौँ. अनि शिवको मूर्ति पनि हेर्न जान्छौँ, अनि वरिपरिको सिनहरू पनि देखाउनेछु. हामी एकदमै
र यो जाङ्गेहरुको बारेमा भन्न पर्दा चाहिँ जाङ्गेहरुको टिम चाहिँ यसरी नाच्ने रहेछ अनि पूजा गर्ने रहेछ अनि जाङ्गेहरुको टोली चाहिँ उता गाउँबाट बाटैदेखि नाच्दै नाच्दै गीत गाउँदै अनि ड्याङ्गो बजाउँदै आउने रहेछ झाङ्गेको टोली अनि प्लस आमाहरू पनि यसरी गीत गाएर चाहिँ आउने रहेछ पछि अलिकति फरक लाग्यो यसरी चाहिँ पूजा सम्पन्न हुने रहेछ झाङ्गे टोलीको चाहिँ अब चाहिँ हामी पोखरीलाई एक रङ मारेर हजुरहरूलाई पोखरीको दृश्यहरू देखाउँछु हेर्न सक्नुहुन्छ पोखरी एकदमै राम्रो रहेछ सुन्दर छ र तर चाहिँ कुहिरोहरू लगाइरहेछ त्यही भएर अलिक राम्रोसँग देख्न पाएन यतातिर चाहिँ पोखरीको वरिपरि सबै लाली गुराँसको रुखले घेरेको रहेछ सो
हुन्छ चैत वैशाखतिर आउनु पायो भने चाहिँ यतातिर चाहिँ पोखरीको वरिपरि चाहिँ सबै लाली गुराँस नै लाली गुराँस देख्न पाइँदो रहेछ। अब चाहिँ हामी माथितिर बुद्धको मूर्ति भएको ठाउँतिर लाग्छौँ। यो नाङ्गे भन्दा थोरै माथि सबै हाम्रो यो पालिकाबाट परेको पालिका र केन्द्रबाट प्लस केन्द्रबाट परेर अहिले चाहिँ बाटो राम्रो भएको पहिला त्यस्तो थिएन। त्यो बाटो चाहिँ पालिका मिलेर केन्द्रबाट अजिरकोट गाउँपालिका केन्द्र भनौँ न अब केन्द्रले चाहिँ बजेट पारेर अहिले राम्रो गरेर पहिला यस्तो राम्रो थिएन कि यो माथि मूर्ति पनि थिएन मूर्ति पनि छ माथि नारा पोखरी कता पार्पक साइडमा पर्छ होइन त्यो जाने बाटो बनाउँदैछ अहिले चाहिँ यो यहाँ हिजो पालिकाको हाम्रो इन्जिनियरहरू भेट भएको थियो यहाँबाट जाने मेला हेर्ने अरे अनि चाहिँ उता गएर सर्वे गर्ने अरे कि बाटो हेरौँ न त यस्तो दर्शन गरौँ यो चाहिँ को मिलेर भन् यो पालिकाबाट पालिका केन्द्र प्लस दुइटै मिलेर हो कि यो चाहिँ शिवको मूर्ति भएको ठाउँ जय शिवको मूर्ति हामी चाहिँ यो नयाँ बनेको डाँडामा आएर छ ठाउँको नाम चाहिँ थाहा छैन रे है हात चाहिँ
हाई भन्दिनु के छ हाई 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 ल बाइ मम हाई हाई सिस हाई छोला कुदेन व्याकरण केही देखेन अनि के चाहिँ खिच्नु हाई हरि प्रसाद गुरुङ मुसा चराम चुरुङ एकदम राम्रो आनन्द आनन्द टमाटर टुगोर ओरेर जाने गर है होइन मुल्गु थियो कि झन् कहाँ थियो ल त्यसो भए तिमी कहाँ जाने मुटुङ्गा मिनमा होइन प्रभरे न हे प्राइस म त अघि नै गइरहेको मुरु निक्लिँदैन नि तँलाई चाहिँ छौ ओहो के साह्रो जाडो हो यस्तो यो के अरे अपुन युवा क्लब ओबाट चाहिँ यसरी चियापानी कार्यक्रम कस्तो लाग्यो त चिया यहाँ चाहिँ छेलो छेलो कार्यक्रम हुन गइरहेको छ त्यसमा चाहिँ यहाँ अब त्यो फितलले नापेर हुन्छ आयोजना कसले गरेको आयोजना चाहिँ यो टुरिज्म बोर्ड र यो आयोजना चाहिँ यो टुरिज्म बोर्ड र चाहिँ यो हजिरपुर गाउँपालिकाबाट चाहिँ यो आयोजना गर्न गइरहेको त्यसमा चाहिँ हाम्रो आफ्नो युवा क्लबले चाहिँ यहाँ भोलिन्टियरको चाहिँ काम गर्दैछ अब केही छिनमा यो छेलो कार्यक्रम सुरु हुन गइरहेको छ अरू के भन्नु छ होइन पुग्यो हजुर थ्याङ्क यू खाना होइन यस्तो हो जसले चाहिँ नपताउने मान्छे जिते यहीसम्म आउँछ होला कसो आउँछ होला है उताबाट दौडिँदै आउने होला भित्तले नाप्छ कि यतातिर त बस्नु केही हुँदैन है उल्टो उल्टो पऱ्यो भने हाम्रो गाउँमा भए चाहिँ यता यता हानिदिन्छ सहभागी हुन आउनुहुने मित्रहरू छिटो भन्दा छिटो दर्ता गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ सही छैन यो हातै भएको छ होला कति धेरै ठुलो यो चाहिँ उठाउनु पर्ने आमा कसरी उठाउने इन्ट्रेस्ट होला जस्तो छ नि कहिले भुग्ने एकदमै ठुलो रहेछ हाम्रो त यत्रो हुन्छ कि नाङ्गे पोखरी खुल्ला छेलो प्रतियोगिता खुल्ला मैत्रीपूर्ण छेलो प्रतियोगिता 2078 परिपन्थीका समितिको तर्फबाट पहिलोचोटि हाम्रो क्षेत्रमा छेलो प्रतियोगिता अलिकति पहिलाको परम्परागत सिस्टमभन्दा थोरै सुधारेर छेलो प्रतियोगिताको आयोजना गर्न लागिरहेको छ र यसको सुरुवात पनि अब जानकारी अहिले छलो कार्यक्रम खेल सुरु भएको छ अब चाहिँ यहाँ सबैजनाले ट्राई गर्दै छन् यो छलो कार्यक्रममा भाग लिनको लागि त्यसपछि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ लगभग सुरु भइसकेको छ यो खेलको बारेमा भन्नुपर्दा चाहिँ जसले चाहिँ धेरै मिटर धेरै दुरीमा फाल्न सक्छ त्यो नै विजेता हुन्छ र यहाँ भनेअनुसार
फर्स्ट को प्राइस चाहिँ 5000 अनि त्यसपछि सेकेन्ड चाहिँ 3000 अनि त्यसपछि थर्ड को चाहिँ 1500 प्राइस रहेको छ यो छोलो खेल चाहिँ हाम्रो बारपक गाउँ भन्दा थोरै फरक रहेछ किन भन्दा हाम्रो बारपक गाउँमा चाहिँ हामीले ढुङ्गा उचालेर फाल्दैन थियो हाम्रो चाहिँ फलाम उचालेर चाहिँ फाल्नुपर्ने हुन्थ्यो र सानो पनि हुन्थ्यो यहाँ चाहिँ एकदमै छलोको यो ढुङ्गा चाहिँ एकदमै ठुलो हुने रहेछ म चाहिँ फर्स्ट टाइम हेर्दा चाहिँ एकदमै अनौठो लाग्यो हाम्रोतिर चाहिँ यस्तो हुँदैन यहाँतिर चाहिँ यस्तो ठुलो ढुङ्गा फाल्नुपर्ने रहेछ जसले धेरै फाल्न सक्छ त्यो नै विजेता हुन्छ हेरौँ आज हामी फर्किँदैछौँ सो भिडियो हेर्दै इन्जोय गर्नुहोला के पछि नमस्ते मेरो नाम चाहिँ हरिराज गुरुङ मेरो घर चाहिँ आजिरकोट गाउँपालिका वडा नम्बर 2 आपुन हामीले चाहिँ यो विशेष गरी यो नागपञ्चमीको बेलामा चाहिँ यहाँ धेरै ठुलो मेला लाग्छ त्यो मेलामा चाहिँ अलिकति दुःखमा परेको होइन गाह्रो परेको शुद्ध ठाउँ नभएको खाना नपाएको भनौँ न अब अलिकति गाह्रो भइरहेको हुन्छ नि त त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ खाना दिने नास्ता दिने अनि बास दिने हामीले चाहिँ यो फोहोर मैलाको चाहिँ व्यवस्थापन गर्नेदेखि लिएर चाहिँ सबै काम गरिरहेको छ अब त्यही हो अब सबै हाम्रो केटाहरू करिब करिब 40-50 जति हाम्रो भोलिन्टियर केटाहरू सबै खटाइरहेको छ यहाँ चाहिँ फोहोर मैला व्यवस्थापनदेखि लिएर सरसफाइ फोहोर मैला व्यवस्थापन मात्रै नभइकन सकेसम्म हामीले यो ठाउँमा आउने चाहिँ तीर्थयात्रीहरूलाई चाहिँ सुविधा मिलोस् होइन सकेसम्म उहाँहरूलाई नि केही सहयोग होस् भन्ने चाहिँ हाम्रो धारणाका साथ चाहिँ सेवा नै धर्म भन्ने एउटा धारणाका साथ चाहिँ हामीले यहाँ चाहिँ चियापान कार्यक्रम चाहिँ चियापान कार्यक्रम चाहिँ यता छ हाम्रो साथी भाइहरू चाहिँ हिजो रातैभरि होइन खाजा खाना होइन कुनै साथीहरूले चाहिँ अब खाना बनाइदिनु भन्छ कुनै साथीहरूले चाहिँ चिया बनाइदिनु भन्छ कुनै साथीहरूले तातो पानी बनाइदिनु भन्छ यो ठाउँमा अलिकति कस्तो हो भने सबै सामानहरू बोकेर ल्याउन नि सकिँदैन होइन त्यसले गर्दा चाहिँ हामीले चाहिँ सकेसम्म सबैले चाहिँ राम्रो होस् सबैले चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले यो चियापान गरेको हो हाम्रो चाहिँ यो आफ्नो युवा क्लबबाट चाहिँ यो कार्यक्रम आयोजना गरेको हो हामीले पोहोर पनि सञ्चालन गरेको थियो अहिले पनि गरिरहेछौँ अझै पनि हाम्रो यो त चाहिँ जनैपूर्णिमा चाहिँ यता नाङ्गे पोखरीमा पनि के अरे निम्चे पोखरीमा पनि मेला लाग्छ त्यहाँ पनि चाहिँ हामीले यसरी नै सेवा गर्ने चाहिँ सोच गरिरहेको छु छौँ अब अन्त्यमा म के भन्न चाहन्छु भने यो नाङ्गे पोखरी आएर चाहिँ कोही अलिकति गाह्रो परिरहेको छ भने कोही अलिकति सुत्ने ठाउँ पाइरहेको छैन भने कुनैले चाहिँ तातो पानी भने नि खानु पाइरहेन भने चाहिँ आउनुहोस् खाना खानुहोस् होइन खाजा खानुहोस् केही खानुहोस् खाएर चाहिँ तपाईँहरू होइन हामीले चाहिँ पैसा पनि दिँदैन फ्रीमा खानुहोस् र जानुहोस् भन्दै सेवा नै धर्म हो भन्ने एउटा सन्देशको साथ आफ्नो युवा क्लबले चाहिँ यस्तो कार्यक्रम चाहिँ आयोजना गरिरहेको छ यहाँ आएर चाहिँ यो कार्यक्रमलाई चाहिँ सबै मिलेर चाहिँ सफल गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु हस् धन्यवाद धन्यवाद ओके आजको भिडियो यति नै आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला मैले छलो
गेमको लास्ट पार्ट चाहिँ मैले लिन पाएन किन भन्दा आज हामी चाँडै फर्किनुपर्छ बेलुका हामी फेरि राति हुन्छ आज हामी बेलुका चाहिँ घ्याचोकमा बस्न जान्छौँ त्यसपछि घर जान्छौँ नागे पोखरी ब्लग यति नै आशा छ हजुरहरूलाई मेरो सबै भिडियो सबै पार्टहरू मन पऱ्यो होला हजुरहरूको माया र साथप्रति एकदमै आभारी छु आशा छ पछिका दिनहरूमा पनि यसरी नै माया र साथ दिनुहुनेछ मेरो भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद किप वाचिङ किप लभिङ हेर्दै गर्नुहोला अब चाहिँ हामी अर्को नयाँ ब्लगमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ बाई बाई सी यु नेक्स्ट टाइम लभ यु अल थ्याङ्क यू फर वाचिङ माई भिडियो बाई